जप्नु छ यो कलिकालैमा नामको महिमा सबैले थाहुनु पर्छ ईश्वरको नामले तरिन्छ यो कलिकालैमा ईश्वरको नामले तरिन्छ यो कलिकालैमा हार्दिक निमन्त्रण टक्राउन चाहन्छु कृपया यहाँ यस कार्यक्रममा आएर विभिन्न तीर्थस्थलबाट पाल्नुभएका आत्मानुभवी पूज्यवर सन्त महात्माज्यूहरूका मुखारविन्दबाट वर्षने अमृतमय सत्सङ्ग गङ्गामा डुबुल्की लगाएर आफ्नो मनको मैलालाई पखालेर मानव देहलाई कल्याण गर्नुहुनेछ भन्दै हजुरहरूको दूतमय निमन्त्रण टक्राउँदै हजुरहरूको गरिमामय उपस्थितिको अपेक्षा राख्दै म हजुरहरूलाई फेरि पनि नेपाल मानव धर्मको तर्फबाट हजुरहरूलाई निमन्त्रण टक्राउन चाहन्छु हार्दिक अनुरोध गर्न गर्दछु र अब हाम्रो कार्यक्रम दीप प्रज्वलनको कार्यक्रम रहेको छ र आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात आजको यस सुखद पावन घडीमा नेपाल मानव धर्म सेवा समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय मातापिता तथा दाजुभाइ दिदीबहिनीहरू, हामीहरू आफ्नो इष्टदेवको पावन जन्मोत्सव मनाउनको लागि र हाम्रो समाजलाई केही कुरा दर्शाउनको लागि यहाँहरू समक्ष यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम हरेक वर्ष सेप्टेम्बर 21 को दिन हरेक वर्ष हुने गरेको छ। सो अवसरमा हामीहरूले रक्तदान कार्यक्रम, त्यस्तै गरी र्याली र सत्सङ्ग कार्यक्रमहरू गर्ने गरेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः स्वागत गर्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद। सुन्दर स्वर्णकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। I'm not afraid of the dark.
प्रसिद्ध विश्वेश्वरी काशीसम तनुश्री देवी चराचरस्य असल बानी को बन्न सक्छन् भनेर हामीले बाल शिक्षा कार्यक्रम पनि यस संस्थाले हरेक जग्गा सुरु गरेको छ हजुरहरुको बालबालिकाहरु छन् भने पनि प्रत्येक शनिबार यहाँ बिहान यहाँ बाल बालिकाहरुलाई संत महात्मा ज्यूहरुले राम्रा कथाहरू अनि उहाँ बालबालिकाहरूले गर्नुपर्ने साना शिक्षा कार्यक्रमहरू उनीहरूले के गर्ने हो कसरी यो जीवनको लागि पछि गएर ईश्वरलाई कसरी मान्ने ठुलो मान्यतालाई कसरी मान्ने आफूभन्दा सानोलाई के गर्ने भन्ने कुरो सबै त्यहाँ सिकाइन्छ र साथसाथै हाम्रो यस मानव सेवा हेतु वास्तवमा मानव सेवा त हाम्रो कर्तव्य हो यो धर्म होइन यसरी बुझिदिनुहोस् ल यो हामी जन्म जात हामीले गर्नुपर्छ दुखीहरूको सेवा गर्नुपर्छ अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्यायं पापानां परपीडनं भनेको छ अष्टादश पुराण रचना गरेर पनि पाप भन्ने के हो भन्दाखेरि अर्कालाई पीडा दिनु पुण्य भन्ने के हो भन्दाखेरि अर्कालाई सुख दिनु अर्कालाई दुःख दिनु पाप अर्कालाई सुख दिनु पुण्य हो र पनि अब त्यसलाई गर्ने कसरी हेर्नुहोस् हाम्रो यस संस्थाले हाम्रो श्री गुरु महाराजजीका हाम्रा यी दूतहरूको रूपमा आउनुभएको आवाल ब्रह्मचारी सन्त महात्माहरूले हामीलाई के सिकाउनुहुन्छ यो संस्थाले के दिन्छ भन्ने विषयमा हजुरहरूलाई सानो एउटा दृष्टान्त दिएर म पछि ओझेल हुन्छु किन हाम्रा विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ उहाँहरूलाई सबैले हामीले समय दिन सक्ने छैनौँ किन भन्दाखेरि समय एकदम पाबन्दी छ उहाँहरूलाई यहाँ विचार सुन्नको लागि पनि ठुलो सहयोग हुनेछ भन्ने विचारले पनि हामीले उहाँहरूका विचार नै यहाँका विचार हुनेछन् भनेर सोच्दैछौँ र भगवान् कृष्णले यो श्रीमद् भागवतमा आउँछ गोकर्णले धुन्धुकारीलाई मुक्त गर्यो भन्ने विषयमा हामीलाई त्यही ज्ञान यहाँ दिन्छ जस्तै गोकर्ण भनेको के हो धुन्धुकारी भनेको के हो यो विषयमा हामीलाई प्रष्ट बुझ्न सक्छौँ भने जस्तै हामीले
सप्ताह गर्न खोज्यौँ भनेदेखि पहिला सात आँखले बाँस ल्याएर दक्षिणपट्टि गाडिएको हुन्छ। त्यो सात आँखले बाँसलाई दक्षिणपट्टि किन राखिएको भन्दाखेरि त्यो धुन्धुकारीको स्वरूप हो भनेर, स्वरूप आएर बस्छ भनेर त्यहाँ राखिएको हुन्छ। र यता कथा सुरु हुन्छ सात दिनसम्म। पहिलो दिन पहिलो आँखालाई फुट्छ, दोस्रो दिन यस्तै भन्छ। तर यसलाई हामीले अहिलेको वैज्ञानिक युगमा घटाउनुपर्छ। यो वैज्ञानिकले पनि सिद्ध गरिसक्यो, हाम्रो शरीरमा सात चक्र छ, मूलाधार, स्वाधिष्ठान, मणिपूरक, विशुद्धि, आज्ञा, सहस्रदल। यी सात चक्रहरू हाम्रा बिग्रे भने यी सात चक्रहरूलाई हाम्रो अनाहत नाडीस्थान चक्र बिग्रियो भने हाम्रा सम्पूर्ण यी इन्द्रियहरू बिग्रन्छन्। मूलाधार चक्र बिग्रियो भने मोटाउ मान्छे मोटाउँदैन, मोटाउ भने मोटाएको मोटाइ छ, त्यो दुब्लो मोटाउनु चाहनेले मोटाउनु पाउँदैन, दुब्लो हुन चाहनेले दुब्लो हुन पाउँदैन, त्यसको त्यो मूलाधार चक्र बिग्रेको। ती चक्रहरूलाई सुधार गरेर जस्तै एउटा पाइप छ, त्यो पाइप सिधा जान पायो भने त्यहाँबाट हावा जान्छ, यसो भाँचियो भने जाँदैन। जस्तो हाम्रा ती मूलाधार चक्र स्वाधिष्ठान यी चक्रहरूलाई सिधा गराउने र जीवनलाई शुद्ध बनाउनको लागि हाम्रा सन्तहरूले ती सात चक्रको भेदन गराउनको लागि हामीलाई ती मूलाधार चक्र, पहिले पहिलेका ऋषिहरूले ती छ चक्र भेदन गर्नको लागि दिव्य 12,000 वर्षसम्म तपस्या गरेर मात्रै त्यो आज्ञा चक्रको ज्ञान पाउनुहुन्थ्यो भनेदेखि तपाईँ हामी कलियुगको प्राणी छोटो आयु अल्प बुद्धि भएको हुनाले हाम्रो गुरु महाराजले कृपा गरेर सिधै आज्ञा चक्रको ज्ञान दिलाउनुहुन्छ। यस संस्थाले त्यस ज्ञानद्वारा ध्यान गर्न सिकाउँछ। मान्छेले आज ध्यान गर्नको नजानेर नसकेर आफ्नो जीवन के हो भन्ने नबुझेर ईश्वरले दिएको यस्तो मानव शरीरलाई चुनौती दिएको छ भन्ने गर्थे कि बाबु धर्म धारण गर्ने वस्तु हो, यदि कुबाटो लाग्यो भने अनि त्यो धर्म नष्ट हुन्छ। त्यसै शिक्षामा भन्ने सोचे कि धर्म नष्ट, जस्तै मादक पदार्थ सेवन गर्नाले कुविचार गर्नाले धर्म नष्ट हुन्छ भन्दाखेरि आजका युवाहरूले ए धर्मभन्दा त त्यो मादक पदार्थ ठुलो रहेछ भनेर त्यो मादक पदार्थ सेवन गर्न थाले। ईश्वरले दिएको त्यो जीवनलाई तेरो तैँले दिएको त्यो मनुष्य जीवन मलाई स्वीकार्य छैन भनेर एकदम त्यो विश्वर पशुवत जीवनमा आफै लागिरहेका छन् सन्तहरूले। त्यस विचारबाट ती पाँचवटा कुप्रथा, कुबोली, कुसंस्कार, कुभोजनबाट हामीलाई माथि उठाउनुहुन्छ। यसलाई विस्तृत रूपमा हजुरहरूले आज सन्त महात्माहरूकै मुखबाट सुन्न सक्नुहुनेछ र मैले अगाडि आफ्नो विचारलाई नबढाउँदै हामीले गरेका यस संस्थाले गरेका यी कार्यक्रममा हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ र हाम्रो प्रत्येक शनिबार यहाँ सत्सङ्ग हुन्छ। 12 बजेबाट 4 बजेसम्म हजुरहरूले आएर यहाँ सत्सङ्गको आनन्द लिनुहोला र आफ्नो जीवनलाई धन्य महान बनाउनुहोला भन्ने आफ्ना यो छोटो विचार यही अन्त गर्ने अनुमति चाहन्छु। हरि ओम तत्सत्। गोरी आनन्द कन्द भगवानको सद्गुरु आए योग करनी माँ, योग करनी माँ, योग करनी माँ, योग करनी माँ, योग करनी माँ। आओ भाई आओ बहन सद्गुरु शरण माँ, आओ भाई आओ बहन सद्गुरु शरण माँ, एक ज्ञान पाइन्छ यहाँ मानव धर्म माँ, बुद्धको ज्ञान पाइन्छ यहाँ मानव धर्म माँ, मानव धर्म माँ, मानव धर्म माँ। जतिन गरौ दान, जतिन गरौ तीर्थर व्रत, जतिन गरौ दान, अन्तम ज्ञान न जाने सम्मा हुँदैन कल्याण, अन्तम ज्ञान न जाने सम्मा हुँदैन कल्याण, हुँदैन कल्याण, हुँदैन कल्याण। Thank you.
ज्यू उहाँले आफ्नो छोटो मिठो मन्तव्य यहाँनिर राख्दै हुनुहुन्छ के भन्छ यो कार्यक्रम एउटा चलाउनु भएको थियो यो बिहान बेलुका यो मर्निङ वाकमा जानुभन्दा यहीँनेरि चाहिँ हास हुस फास फुस गर्नुभएको थियो यो पालि गर्नु भएन यो पालि पनि गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु र अर्को कुरा यो ढोका भनेको सधैँ खुल्ला हुनु पऱ्यो ढोका यो हृदयदेखि नै ढोका खुल्लो हुनुपर्छ कहिले पनि यो मनभित्र यो ढोकाभित्र ढोका खुल्ला भएन भने त्यो दुर्गन्ध हुन्छ त्यो कहिले पनि सफा हुँदैनन् यो हामीले जति भजन कीर्तन गरे तापनि यो दिल सफा हुनुपर्छ त्यही बाटो मात्रै हामी मानव धर्म हो कि भन्ने बुझिन्छ मैले कुन माने भन्नु खोजेको भने आज यत्रो गुरु महाराजको चाहिँ सुजन्म उत्सवको दिन यता कतैतिर छरिएर बसेका यता छरछिमेकीका जनताहरू आउनको लागि यो ढोका खुल्ला भइरहेको भए के हुन्थ्यो होला आज नभए भरि बेलुका बन्द गरिदिए पनि हुन्थ्यो यसलाई खुल्लै राख्नु पर्थ्यो यो खुल्ला भएन त्यसै कारण हामी धर्म कर्ममा मन दिन्छौँ तर भित्री आत्मादेखि मन हुनुपर्छ त म हजुरहरूलाई त्यहीतर्फ जोड्न चाहन्छु हाम्रो पाल नृत्य महान दिव्य विभूतियों की सतमुनि भगवान बुद्ध
देखि मार्गमा गुरु महाराज जीले हामीलाई डोर्याउँदै हुनुहुन्छ। हाम्रो हृदयरूपी जगतमा अज्ञानताको अन्धकारलाई समाप्त गर्दै हामी भित्र भएको कुभावनाहरूलाई मेटाउँदै हरेक मानवको जीवनमा आध्यात्मिक जागरण गर्ने एउटा महापुरुषको रूपमा एउटा सद्गुरुको रूपमा आज श्री गुरु महाराजले यो धरतीमा जन्म लिएर आउनु भएको छ। त संसारमा जब महापुरुष जन्म लिएर आइसक्नु भएपछि मानवलाई ढोल बजाउँदै के भन्नुहुन्छ भन्दा जागोरे जिन जागना अब जागन की बार फिर क्या जागी नानक का जब सोए पाव पसार। हे मानव जागने समय यही नहीं हो जाग जति बेला हामी आज जिउँदो छौ चेतन छौ यति बेला हामी जाग्न सकेनौ यति बेला हामीले अध्यात्मलाई जान्न सकेनौ पानी जब जुन दिन हामी एक दिन हात पाव पसारेर यो पृथ्वीमा लड्ने छौ जुन दिन हाम्रो यो शरीरबाट पञ्च तत्त्वको देहबाट यो प्राण शक्ति निक्लेर जान्छ त्यो दिन सन्तहरू आए महापुरुषहरू आए ज्ञानीहरू आए हामीलाई जनाउनु चाह्यो जगाउनु चाह्यो भने पनि आमा बुवा दाजुभाइ दिदीबहिनी त्यति घट त्यस घडी हामीले न कोही कुरा जान्न सक्छौँ न जीवनमा हामी जाग्नु नै सक्नेछौँ। र आज हाम्रो जीवनमा यो शक्ति रहँदैमा प्राण रहँदैमा हामी चेतन शक्ति रहँदैमा र आज हामीले त्यो सत्यतालाई जीवनमा बुझ्नु जरुरी छ त्यो सत्यतालाई जीवनमा जान्नु जरुरी छ। यसकारण सन्तहरूले आज हामीलाई जाग्नुको जगाउनुको लागि कोसिस गर्नुभएको छ। किन आज संसारको मानवहरू सन्तहरू भन्नुहुन्छ संसारको विषय निन्द्रामा सुतिराखेका छन् संसार। त्यसरी नै आज मानवको हृदयरूपी यो जगतमा मानवको जीवनमा हेर्नुहोस् आज हाम्रो जीवनमा अध्यात्मको लोप भएको कारणले गर्दा हाम्रो जीवनमा अध्यात्मको ज्योति लोप भएको कारणले गर्दा आज हाम्रो जिन्दगी पनि अन्धकारमय जिन्दगी व्यतीत भइराखेको छ। हाम्रो जिन्दगी पनि अन्धकारमय रूपी यो जिन्दगी बिताइराखेका छौँ र अन्धकारमा यो जिन्दगीलाई फेरि उज्यालो बाटोमा लगाउनुको लागि आज सद्गुरुदेव महाराजले आज हामीलाई ज्ञानको मार्गमा डोर्याउँदै हुनुहुन्छ। सन्त भन्दछ उठाए साथी उज्यालो भयो गरौँ है भजन जीवन हाम्रो रातैमा बित्यो अब त सोचौन अज्ञानको रातमा जीवनलाई हामीले बिताएका छौँ अब त सोचौँ मानौ अज्ञानको रात्रिमा जीवनलाई नबिताउ अज्ञानको रातमा जीवनलाई नगुजारौँ यो जीवनमा अध्यात्मको रातको बाल्नु छ यो जीवनमा ज्ञानको ज्योतिलाई जलाउनु छ र नै हामीले आफ्नो मानव जीवनको अस्तित्वलाई बुझ्नेछौँ मानव जीवनको वास्तविकतालाई बुझ्नेछौँ। त्यसैको लागि नै आज भगवान्ले चेतन मनुष्यको चोला हामीलाई प्रदान गर्नु यस कारणले गर्दा सन्तहरू भन्नुहुन्छ एउटा मानवको कल्याण गर्नुको लागि एउटा मानवको परोपकार गर्नुको लागि आज सधैँ मानवको जीवनमा चेतन गुरुको आवश्यकता पर्छ चेतन सद्गुरुको आवश्यकता पर्छ। जब एक मानवको जीवनमा चेतन गुरु प्राप्ति हुन्छ तब नै उसले जीवनको लक्ष्यलाई प्राप्ति गर्न सक्छ। हामीलाई पानी प्यास लागेको छ बग्दै कलकल गरेको नदीको आवश्यकता छ बहँदै गरेको त्यो कलकल नदीमा गएर उभाएर जब पानी पिउँदछौँ हामी भित्रको प्यास अटोमेटिक समाप्त भएर जान्छ। त्यसरी नै एउटा मानवको जीवनमा भोक लागेको छ जल्दै गरेको वर्तमानको आगोले पकाएको वर्तमानको त्यो चावललाई भात बनाइदिन्छ तब त्यो भोजन खाएपछि तब हाम्रो भोकको क्षुद्र समाप्त भएर जान्छ। त्यसरी नै एक भक्तको जीवनमा आत्मको ज्योति जलाउनुको लागि आत्मको ज्ञानलाई प्राप्ति गर्नुको लागि चेतन सद्गुरुको आवश्यकता पर्छ। दुनिया क्या जाने मुझे मिल गया मन कामी दुनिया क्या जाने मुझे मिल गया मन कामी दुनिया
एउटा प्रशंसा पत्र वितरण गर्नको लागि र त्यो प्रशंसा पत्र हामीले यहाँ निर अब वितरण गर्न गइरहेका छौ जो कहिला पनि यहाँ नाम उच्चारण हुन्छ कृपया छिटो भन्दा छिटो यस मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिदिनु नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हामी पुजीवर अञ्चल 68 औं शुभ पावन धर्मसम्म रक्तदान गरेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा एमकला कुवर जीलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि लिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी उड बहादुर थापा ज्यू अमृत सुवेदी ज्यू सागर केसी ज्यू विद्या पाण्डे ज्यू जो वहाँको छिमेकी साथी गार्जियन जो पनि हुनुहुन्छ आएर लगिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु बुद्धि सागर चौधरी ज्यू बसन्ती गिरी ज्यू दल बहादुर कुवर ज्यू राजकुमार राजकोटी ज्यू दीपक आले ज्यू पक जीसी ज्यू प्रदीप जीसी रविन बराल भानुभक्त गौतम स्वयं हाम्रा अध्यक्ष श्री चेतनारायण गौतम ज्यू कृष्ण भुसाल ज्यू शाखा अध्यक्ष श्री कृष्ण प्रसाद गौतम ज्यू भण्डारा भाई पन्त पदम पाणी पौडेल ज्यू बबिता साक्य ज्यू राजु घिमिरे ज्यू दिलीप कुमार कुहार ज्यू मनोज कुमार थारू पवित्र लाल श्रेष्ठ ज्यू राजकुमार चौधरी ज्यू प्रणव बस्याल सुभाष चन्द्र थारू कौशिला न्यौपाने दिनेश कुमार शाह बाबा श्री केशवनाथ बहिनी ज्यू भूमिदान सेवामा श्री कौशिला काफ्रे ज्यू त्यसै गरी भण्डारा पकवान व्यवस्थापन कार्यक्रममा आफ्नो सेवा दिएर प्रशंसा पत्रको हकदार बन्नुभएको छ श्री कृष्ण भुसाल ज्यू श्री कृष्ण भुरा भुसाल ज्यू कृष्ण भुसाल ज्यू गङ्गा माया आर्य ज्यू गङ्गा माया आर्य ज्यू भूमिदान गरेर उत्कृष्ट सेवा प्रदान गर्नुभएको प्रशंसा पत्र यो प्रशंसा पत्र लिनु हुनका लागि पछि जहाँ कहीँ पनि हुनुहुन्छ भाइ बहिनीहरूलाई पनि छिटो भन्दा छिटो मञ्चमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्रद्धालु प्रेमी भक्तजन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू Thank you.
आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। प्रेमले भनौ श्री सद्गुरुदेव महाराजको एउटा मायाले एउटा विश्वासले जे कुरा हामीले चाहिँ मान्दछौँ त्यो कुरा नै सबैभन्दा आफूलाई त्यसले सत्मार्गमा हिँडाल्छ भन्ने कुरो मैले विश्वास लिएको छु र उहाँले आशीर्वाद दिनुभयो हामी विजय भयौँ। र यो मानव धर्म सेवा समिति म यही वडा नम्बर छमा पहिले पनि बस्थेँ र बेला बेलामा पहिला पहिला पनि टिकाराम दाई तिला दिदीले जाम भाइ भनेर म आइराख्थेँ यहाँ। र मैले यो एउटा मैले के महसुस गरेको छु भने यो मानव धर्म सेवा समिति यहाँ वडा नम्बर छमा रहिरहँदाखेरि यसको विकास र यसको सबै खालका चौतर्फी विकास मानव यसबाट हुने सामाजिक सेवाका विकास यसबाट हुने अब मैले के भनौँ यो शब्दमा धेरै कुराहरू छैन यसका सम्पूर्ण विकासले यो वडाको एउटा गहनाको रूपमा यसलाई विकास गरेर सबै क्षेत्रमा यसले आफ्नो सामाजिक क्षेत्रमा यो संस्थाले सबै क्षेत्रमा आफ्नो दृष्टि पुऱ्याओस् र यो दृष्टि पुऱ्याए बापत यसले पनि माया पारेर यसको पनि विकास छिटोभन्दा छिटो होस् भन्ने मैले शुभकामना यहाँ दिन चाहन्छु। र सँगसँगै यो हामीले भन्छौँ नि यो समाजमा हामीले भन्ने गरेको छ छिमेकी धनी भयो भने यो हामीलाई चाहिँ नि त्यसै फाइदा हुन्छ अरे के हुने होस् नदियोस् भन्छ नि यो संस्था हामीलाई यो समाजलाई यो संस्थाले धेरै आर्जन गरेर समाजमा गर्नु परेन यसले हाम्रो नगरपालिकाले ल्याएका नीति तथा कार्यक्रमहरूमा मानवीय संसाधनका विषयमा होस् चाहे वृद्ध वृद्धाका स्वास्थ्य उपचारका विषयमा होस् चाहे बालबालिकाको शिक्षाका विषयमा होस् एउटा सद्विचार राखेर बेला मौकामा हाते मालो मात्र यो संस्थाले गरिदियो भने हामीलाई पुग्छ यो संस्थाले हामीलाई यो समाजमा केही दिनु पर्दैन हामीले दिने हो यो संस्थालाई हामीले उहाँहरूसँग हामीले चाहिँ अब भर्खर हामी निर्वाचित भएर आएको एक वर्ष भयो पोहोर साल यहाँ विपद पर्यो यहाँ केही अलिकति भत्कियो अनि त्यसपछि यसलाई विकास गर्ने कुरामा केही हामीले बाइजीहरूसँग केही सल्लाह गरेर अर्को बजेट बनिसकेपछि पनि कहीँ विपद व्यवस्थापनबाट हामीले केही थोरै स्रोत हामीले जुटाउन सक्यौँ र यहाँ केही हामीले गर्न सकेका छौँ। त्यति मात्रै होइन भोलिका दिनमा यो संस्थालाई हामीले कसरी अगाडि बढाउने र यो संस्थाको विकासलाई हामीले के सोच्नुपर्ने उहाँहरूले मार्गदर्शन गर्नुहुनेछ तत् अनुरूप नै हामीले यसको हामी सीमित स्रोत सीमित साधन स्रोतका बिचमा रहँदा रहँदै पनि यो संस्थाप्रति गर्नुपर्ने हामीले कुनै पनि कर्तव्य अथवा कुनै पनि कामका विषयमा हामी नजरअन्दाज गर्ने छैनौँ भन्ने यहाँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु र सँगसँगै भोलिका दिनमा हुने अन्य मानवीय संसाधनका कुराहरू भए मानवीय विकासका कुराहरू भए अन्य विकास निर्माणका कुराहरू भए यो संस्थासँग हातेमालो गरेर सँगै बन्ने यहाँहरूको बिचमा प्रतिबद्धता गर्दै अब मैले यो मैले यहाँ भन्नुपर्ने अर्को कुरा श्री सतपालजी महाराजजीको आज 68 जन्मोत्सव छ हामी सबैले उहाँको मतलब दीर्घायुको लागि उहाँको सुस्वास्थ्यको लागि शुभकामना दिन हामी यहाँ आएका हौँ। यस वडा नम्बर 6 अध्यक्ष श्री जगदीश चन्द्र आचार्यज्यूलाई मायाको वचन चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चिनो ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 6 सदस्य श्री बिरमान लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायत्री परिवार अध्यक्ष श्री अमृतलाल श्रेष्ठज्यू उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनका लागि नेवापुञ्च समाजबाट पाल्नुभएका हाम्रा निर्मला श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सच्चिदानन्द भगवान् पनि हुनुहुन्छ र हाम्रो यस संस्थाका गुरुभक्त बाबा पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ वडा सदस्य श्री टिकाराम पाण्डेज्यू। उहाँ यो राजनीतिको समय हरेक मानिसहरू राजनीतिक क्षेत्रबाट अगाडि बढिरहेका छन् कार्यक्रम समापन गरिदिनु हुनको लागि र आफ्नो अमृतमय
वचनलाई यहाँ राखिदिनुको लागि हार्दिक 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 अनुरोध गर्दै म यहाँबाट मोचन हुन चाहन्छु। सचिदानन्द भगवानको जय। वासुदेवम सुतम देवम कंस चारुरमर्दनम देवकी परमानन्दम कृष्ण वन्दे जगत मंगलम भगवान विष्णु मंगलम गरुड़ोदज मंगलम पुंडरीकाक्ष मंगलाय तनु हरि। प्रेमचंद्री श्री सच्चिदानंद भगवान को मात्रै छु भनेर तपाईले त्यसलाई चार गाली दिनुहुन्छ। त्यसैले शान्त महान पुरुषहरु धरतीमा हुनुहुन्छ, यस्तो भोजन देऊ, यस्तो धर्मको रक्षा गर जो भोजन खाएपछि फेरि दोबारा भोक नलाग्ने, जो भोजन खाइसकेपछि फेरि दोबारा खानु नपर्ने त्यो भोजनलाई देऊ, त्यही भोजनलाई जान्नु नै धर्म रक्षति रक्षता भनेर सन्त महान पुरुषहरूले शास्त्रमा बताएको छ। र जसरी भगवान बुद्ध आउनुभयो उहाँ पनि मामा घर जाँदा हामी भन्दा तपाईँहरू जान्नुहुन्छ, मामा घर जाँदा बाटोमा जन्म भयो उहाँको, उहाँ पनि एउटा माया देवीकै सुपुत्र हुनुहुन्थ्यो र राजा सुदोधनकै सुपुत्र हुनुहुन्थ्यो। ज्योतिषीलाई देखाउनु भयो राजा सुदोधनले, त ज्योतिषीले भविष्यवाणी बोल्नेले भन्नुहुन्छ, राजा सुदोधन तिम्रो छोरालाई तीन चिजबाट बचायो भने चक्रवर्ती राजा भन्छ, तिमी त राजा मात्रै हो यो देशमा, तिमीले आध्यात्मिकलाई जानेको छैनौ, तिमीले भौतिकलाई जानेको छौ, त्यसैले तिमी चक्रवर्ती राजा हुँदैनौ, तिमी एउटा राजा मात्रै हौ, तर तिम्रो छोरा चक्रवर्ती राजा बन्नुहुन्छ, तर तीन चिजबाट बचाउनु भनेर ज्योतिषीले भगवान बुद्ध मतलब सिद्ध मतलब राजा सुदोधनलाई सम्झाउनु भएको थियो। र राजा सुदोधनले तीन चिजबाट बचाउनुको लागि कति मेहनत गर्नुभयो, कति संसाधन दिनुभयो, कति फेसिलिटी दिनुभयो, तर उहाँले वहीँबाट लिएर आउनु भएको थियो, कसैले रोकेर रोक्न सकिनु भएन, सक्नु भएन। त हेर्नुहोस् हाम्रो देशमा जन्म हुने भगवान बुद्धलाई हामी नेपाली हामी नेपालमा जन्मेकोले चिन्न सकिन, कति गाली गर्यौँ होला, कति ढुङ्गा मुढा गर्यौँ होला, शास्त्र हजुरले पढ्न सक्नुहुन्छ, भिक्षुकहरूले कति कुटाई खाए होलान्, भिक्षुकहरूले कति सुन्ने नसुन्ने कुराहरू भिक्षुकहरूलाई भने होलान्, अहिले पनि भन्छन् त त्यो दिन त भन्ने के थियो र। त साँच्ची नै हेर्नुहोस् फेरि पनि उनीहरूले प्रवाह गरेनन् समाजको लागि, उहाँहरूले कोही बात छैन, मेरो कर्तव्य मेरो फर्ज म जसको लागि आएको छु यो धरतीमा मैले त्यो कार्य गर्नु छ। भगवान बुद्ध सिद्धार्थ घरबाट निस्किनु भयो, जनमानसमा ज्ञान प्रचार गर्नुभयो, नचिन्नेले नजाने कति कति भने फेरि पनि उहाँले परवाह नगरेर नेपाल देश छोडेर विदेशमा जानुभयो, देश विदेशमा उहाँले प्रचार गर्नुभयो, ज्ञानको सन्देश दिनुभयो, ओम माने पेमे ओम भनेको अर्थलाई उहाँले प्र्याक्टिकल गराउनु भयो। र माने घुमाउँछौँ हामी गुम्बामा गएर, जति माने घुमाउँछौँ त्यति नै पाप काट्दछ भनेर हामी इतिहासलाई पढ्छौँ, र त्यो माने के को थियो, आज त हामीले लकडीको बनाएको होलाउँ, आज त हामीले दाउराको बनाएको होलाउँ, आज त हामीले सालको रुखको बनाएको होलाउँ, तर आमा दाजुभाइ दिदीबहिनी भगवान बुद्धले त्यो लकडीको त्यो दाउराको त्यो सालको रुखले बनेको मानेलाई घुमाउन भन्नु भएन, उहाँले ज्योतिस्वरूप परमात्मा तपाईँ हाम्रो भित्र विराजमान हुनुहुन्छ त्यसलाई घुमाउन सिक त्यसलाई घुमाउन जान भनेर उहाँले जनमानसमा त्यो शक्तिको बोध गराउनु भयो। हामीले टिभीमा बनेको खानालाई हेर्दाखेरि कहिल्यै भूख मेट्दैन, कहिल्यै स्वाद थाहा हुँदैन, हामीले टिभीमा बनाएको खाना खानको लागि स्वाद थाहा गर्नुको लागि हामीले त्यो खाना खानै पर्छ, पकाउनै पर्छ, मेहनत गर्नै पर्छ, कर्म गर्नै पर्छ। तर कर्महीन भनेर भएर रह्यौँ भने शास्त्रले भनेको छ कर्म प्रधान विश्व रुचि राखा जो जस कर्मी सो तस फल चाखा, पूजा रूपको हुँदैन, पूजा जातिको हुँदैन, पूजा
धन को हुँदैन, पूजा बुद्धि विवेक को हुँदैन, पूजा हुन्छ कर्म को। त्यसैले शास्त्रले सम्झायो कर्म प्रधान विश्वरी शाखा, सकल पदार्थ है जगमाई, कर्महीन न पावत नाही। संसार में यहाँ मतलब आध्यात्मिक पनि छ, भौतिक पनि छ, दुईटै चीजलाई हामीले सन्मय गर्नुपर्छ। जसरी हजुर हाम्रो शरीरमा दुईटा खुट्टा छ, दुईटा खुट्टा सही सलामत कमजोर छैन भने हामी जुन पहाड पनि चढ्न सक्छौँ, तर दुईटा खुट्टामा एउटा खुट्टा कमजोर छ भने हामी पहाड चढ्न सक्दैनौँ, पहिल्यै डराउँछौँ। आज धर्ममा त्यही भइरहेको छ, मायाको खुट्टा यति लामो भइरहेको छ। म त भन्छु नेपालको भक्त र नेपालको प्रमाणमा सम्पत्तिको कोही कमी छैन, तर हामीलाई यति मोहित बनाइरहेको छ। हामी युथ भाइ बहिनीहरूलाई खोज्छौँ भने हामी विदेशमा जानुपर्छ खोज्नलाई, विदेशलाई याद गर्नुपर्छ, तर हामीलाई यहाँ कर्म गर्न लाज मान्छौँ। त्यसैले गुरु महाराजले यो मानव धर्मले हजुर हामीलाई कर्म गर्न सिकाउँछ। भाइ बहिनी दिदी भाइ युथ भाइ बहिनी सबै आऊ, आफूलाई जान्नुभयो भने सन्तोषम परम सुखम जायते साधुसँगमा। सन्तोष सबैभन्दा ठुलो चिज हो हजुर हाम्रो जीवनमा, सन्तोषले अति नै सुख दिन्छ। जहाँ सन्तोष छैन अरब खरब लो सपदा, उदय अस्त लो राज, तुलसी निज मरण ए आवे कोन काज। अरब खरब सम्पत्ति भए पनि सन्तोष छैन भने हामीलाई न दिनमा भोक न रातमा निन्द्रा, हामी हर प्रकारको उल्झनमा उल्झेको हुन्छौँ। त्यसैले आमा दाजुभाइ दिदीबहिनी आऊ, हामीलाई मानव धर्मले प्रेरणा के दिन्छ, आफूलाई चिन्यौ भने तब तिमीले सन्तुष्ट गर्न सिक्दछौ। तिमीलाई सन्तुष्ट आउँदछ आफ्नै आफै आफमा, होइन भने जीवनमा साँच्ची नै कति हाहाकार भइरहेको छ। र संसारको हालत हेर्नुहोस् कहाँ गइरहेको छ, कति बिग्रिरहेको छ। त्यसैले भगवान् कृष्णले पनि अर्जुनलाई सम्झाउनुहुन्छ, र अर्जुनले भगवान् कृष्णलाई भन्छन् हे प्रभु, मैले चाहेँ भने आकाशलाई टुक्रा गर्न सक्छु, मैले चाहेँ भने धरतीलाई छिद्र छिद्र गर्न सक्छु, मैले चाहेँ भने वायुलाई मुठीमा बाँध्न सक्छु, तर यो मनलाई बाँध्न सकिनँ। तब भगवान् श्री कृष्ण महाराजले भन्नुहुन्छ हेर, तिमीलाई टाउको दुखिरहेको छ भने दबाई खाएपछि त तिम्रो टाउको दुख्न निको हुन्छ। भन्नुको मतलब भगवान् कृष्णले अर्जुनलाई के सम्झाउनु भयो, तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्ने शक्ति ज्ञानी तत्त्वदर्शीले। आज गुरु महाराजजी त्यो ज्ञान उपदेश गर्नलाई आफूभित्र भएको त्यो शक्तिलाई अनमोल चिजलाई जनाउनको लागि जनमानसमा कि हजुर हामीलाई प्रेरणा दिनुभएछ। 75 जिल्लामा हामीलाई गुरु महाराजजीको सन्देश पाइसकेका छन् सबैले, र साँच्ची नै आऊ, एकजनाले होइन, एकजनाले थुक्यो भने थुक हुन्छ, दुईजनाले थुक्यो भने थुक हुन्छ, सौजनाले थुक्यो भने नदी बन्दछ। त्यसैले यो मानव धर्मले भन्छ सबैजना एकजुट हुँ, एकजुट हुँ र सत्यलाई साथ दिउँ, र सत्यको सहारा लिउँ, साथ लिउँ, र धर्म नीति र राजनीति दुइटैलाई हामीले सम्हाल्ने कोसिस गऱ्यौँ भने, दुइटै बाटोमा हिँड्ने कोसिस गऱ्यौँ भने अवश्य हामी आफ्नो जीवनमा सफल र सार्थक गर्न सक्छौँ। त्यसैले भगवान् कृष्णले अर्जुनलाई फेरि भन्नुहुन्छ तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले। त्यो ज्ञान उपदेश, उपदेश भनेको के हो, उपनयन संस्कार भन्छौँ त्यसको मतलब के हो, माने घुमाउँछौँ त्यसको मतलब के हो, त्यसलाई हामीले प्र्याक्टिकल गरौँ, नजिकबाट देख्ने कोसिस गरौँ। मैले तपाईँहरूलाई देखिरहेको छु, तर मलाई देख्नको लागि मैले के गर्नुपर्छ भन्दा मैले सिसा ऐनाको अगाडि जानुपर्छ, तब मैले आफ्नो बोडीलाई देख्दछु। त्यस्तै हजुर हामीले आफ्नो जीवनलाई देख्न चाहनुहुन्छ, म भित्र कुन चाहिँ शक्ति रहेछ, त्यो आनन्द दिने, त्यो शक्ति दिने, यो चञ्चल मनलाई कन्ट्रोल गर्ने कुन चाहिँ शक्ति रहेछ, त्यसलाई हजुर हामीले जान्न चाहन्छौँ भने समयको सद्गुरुको शरणमा जानै पर्छ। जब समयको सद्गुरुको शरणमा जान्छौँ तब मात्रै हामीले आफ्नो स्वरूपलाई चिन्न सक्छौँ, मेरो लक्ष्य के हो, कर्तव्य के हो। एक छाक खाना दिन मेरो लक्ष्य होइन, एक रात सुताउन मेरो लक्ष्य होइन,
मेरो लक्ष्य र मेरो कर्तव्य यो लोक र परलोक दुईटै सुधार्ने लक्ष्य हो। दुईटै सुधार्नको लागि यो मनुष्य जीवन हामीले पाएको छौँ र यो मनुष्य जीवनलाई केवल खाना र पिउनमा मात्रै नलगाएर हामी आफ्नो जीवनलाई सफल र सार्थक गरौँ भने एउटा भजनलाई राख्नेछु। प्रेम चाहिँ भन्नु श्री सच्चिदानन्द भगवानको उमापति महादेवको रामचन्द्र भगवानको कृष्ण कन्हैयालालको लाई आवश्यक पर्नुको कारण दुई वर्षको लागि उहाँहरूले माग्नुभयो। प्रेमीहरू त अति नै दुखी हुनुहुन्थ्यो, बिहान पनि रुँदै हुनुहुन्थ्यो, यत्रो मेहनत गऱ्यौँ, खुन पसिना बगायौँ, के अरे नदीमा गएर हामीले बालुवा सालिउन कि ढुङ्गा कुटिन कि रातभर कस्तो कस्तो हिसाबले हामीले हल तयारी गऱ्यौँ, यही आँधी बर्खा तुफानबाट बाँच्नको लागि यति मेहनत गऱ्यौँ, खाइ नखाई भाइजी के गर्ने भनेर रुन थाल्नु मैले भने केही बात छैन। दुई वर्षको बादमा हामीले फेरि त्यही आनन्द त्यहाँ नाच्न गाउन भजन कीर्तन सत्सङ मेडिटेसन योगा योग सबै चिज हामी गर्न पाउँछौँ र दुई वर्षको लागि हजुरले चिन्ता नगर्नुहोस् भनेर यो टिन पनि लगाइदिए। हतार हतारमा बारिस बन्द पानी पऱ्यो भने कहाँ राख्ने भनेर हतार हतार टिन लगाइदिनु। भक्तहरूले दुई दुई पैसा गरेर कति ऋण पनि लागिरहेछ र हेर्नुहोस् यत्रो टेन्ट लगायौँ र साँच्ची नै दुःख त अति नै छ, तर के गर्ने हाम्रो परदेश छुट्टिनुको कारण जसरी एकजनाले भन्नुहुन्थ्यो भाइजी हजुर त सन्त हुनुहुन्छ, जसरी दाजुभाइ छुट्टेर आउनुहुन्छ, छुट्टेर आउँदा डाडुको कमी पुन्यूको कमी हुन्छ, कुकर छैन, डाडु छैन, गिलास छैन, सबै जोड्नुपर्छ, त्यसरी नै हजुरहरूलाई हामीले जीवनभरको लागि दिनुहोस् र हजुरहरूको खानाको लागि हामीले मागेको होइनौँ, हामीलाई केही वर्षको लागि सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले भन्दाखेरि हामीले पनि सोच्यौँ। हामी मानव धर्म भन्छौँ, हामीले पनि कसैको उद्धार गर्नुपर्छ, हाम्रै नेताहरू हुन्, हाम्रै समाज हो, हाम्रै दाजुभाइहरू हुनुहुन्छ र हामीले उहाँहरूको सुझाव सल्लाहलाई पनि लिनुपर्छ भन्ने भावनाले सबै दिदीबहिनी भक्तहरूलाई सम्झाउँदै हामी यहाँसम्म आइसकेको छौँ र हामीलाई सरकारले पनि सहयोग गर्नुहुन्छ र गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएको छौँ र हजुरहरूलाई दुःख हुँदैन, अशान्ति हुँदैन, टेन्सन हुँदैन, चिन्ता गर्नु पर्दैन भन्ने सन्तना हामीले दिइरहेको छौँ र हजुरहरूलाई
Thank you.